नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, वर्तमान राजनीतिक अवस्थामा अहिले प्रतिपक्षी दल नेपाली कङ्ग्रेस कतै अल्मलिएको कतै हराइरहेको हो कि जस्तो देखिन्छ। सरकारमा हेऱ्यो नेकपा, अनि सडकमा हेऱ्यो नेकपा, सत्ता पक्ष पनि नेकपा, विपक्षमा पनि नेकपा, प्रतिनिधि सभा विघटनपछि विरोधमा जाने पनि नेकपा र नयाँ जनादेशको पक्षमा वकालत गर्ने पनि नेकपा नै देखिन्छ। अहिले यति बेला प्रमुख प्रतिपक्षीको रूपमा आधिकारिक मान्यता पाएको नेपाली कङ्ग्रेस भने न प्रतिनिधि सभा विघटनको खुलेर विपक्षमा सडकमा या दबाव दिन सकेको छ, या नयाँ जनादेशको पक्षमा खुलेर यो अवसरको सदुपयोग गर्न नै नेपाली कङ्ग्रेसले सकेको छ। आखिर कङ्ग्रेस 2074 साल यता किन यति कमजोर अवस्थामा देखिरहेको छ? के यही अवस्थामा अब नेपाली कङ्ग्रेसले जनताको मत जित्न सक्ला, जनमत प्राप्त गर्न सक्ला? अबको निकास नेपाली कङ्ग्रेसले के देखेको छ? आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग अनुभवी कङ्ग्रेसका नेता डाक्टर रामशरण महत हुनुहुन्छ। उहाँ पटक पटक मन्त्री हुनुभएका र नेपालको लागि एउटा नयाँ नवीनतम अर्थशास्त्रीको रूपमा पनि उहाँलाई हामीले नेपाली राजनीतिमा चिन्ने गर्छौँ। उदार अर्थतन्त्रको पक्षमा उहाँले नेपाली राजनीतिमा निकै वकालत गर्नुभएको छ। उहाँसँग हामी अबको निकास के हुनसक्छ जान्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। कङ्ग्रेस यति साह्रै किन अल्मलिएको, किन हराइदिएको जस्तो देखिएको? होइन, कङ्ग्रेस अल्मलिएको पनि छैन, हराइरहेको पनि छैन। एक त पहिलो अब कङ्ग्रेसको चाहिँ नि महाधिवेशन, अब यो चार वर्षभित्र महाधिवेशन गर्नुपर्ने, त्यसपछि चाहिँ नि एक वर्ष थपेर चाहिँ हामी पाँच वर्षभित्र महाधिवेशन गर्नुपर्छ भनेर चाहिँ नि महाधिवेशनको तयारीका सिलसिलामा पनि चाहिँ काङ्ग्रेस छ। अब त्यो काङ्ग्रेसका गतिविधि महाधिवेशनका सन्दर्भमा क्रियाशील सदस्य चाहिँ नि लाई प्रदान गर्नेदेखि लिएर विभिन्न अरू अरू क्रियाकलापहरू छन्, त्यसमा पनि हामी व्यस्त छौँ। त्यसपछि साथसाथै तपाईँको चाहिँ नि अहिले खास गरेर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभाको विघटन भएपछि त्यसमा पनि चाहिँ नि काङ्ग्रेसले चाहिँ नि जताततै विद्रोहका कार्यक्रम गरेको छ। यहाँले भन्नुभयो अब चाहिँ नि यो विरोध चाहिँ नि अब सत्ता पक्षबाट सत्ताधारी पार्टी नेपाल कम्युनिस्ट पार्टीले मात्रै गरेको छ, काङ्ग्रेस प्रतिपक्ष हुँदा पनि गरेन भन्ने भनाइ छ यहाँले भन्नुभयो। त्यो चाहिँ नि त्यसमा म सहमत छैन, किनभने काङ्ग्रेसले त यो यद्यपि यो चाहिँ नि सङ्गठन यो चाहिँ नि प्रतिनिधि सभा विघटन गर्दाखेरि अब यो तपाईँको चाहिँ नि के अरे विघटन गर्दाखेरि र साथसाथै नेपाल कम्युनिस्ट पार्टीभित्र चाहिँ नि विभाजन चाहिँ नि हुन थाल्दाखेरि आन्तरिक एकदम शक्ति सङ्घर्ष उनीहरूको भइराखेको छ। ए शक्ति सङ्घर्ष अब सत्ताधारी दलको भित्र शक्ति सङ्घर्ष पनि भएको छ र साथसाथै चाहिँ नि अब तपाईँको चाहिँ नि विभाजनको अवस्था पनि छ र साथसाथै संसद विघटन पनि भएको छ। पाँच वर्षसम्मको पाँच वर्षसम्म अवधि भएको संसद तीन वर्षमै अब विघटन गरेर मध्यावधि निर्वाचन गर्ने घोषणा गरेको छ। यस अवस्थामा त काङ्ग्रेसलाई चाहिँ नि निकै एउटा चाहिँ नि उपलब्धि पूर्ण अवस्था हुन्छ भन्ने भनाइ पनि छ, तर्क पनि छ त्यसको लागि चाहिँ नि, किनभने अब सत्ताधारी दलबाट चाहिँ नि धेरै निराश छन्, जनता पनि निराश छन्। सत्ताधारी दलबाटकै आन्तरिक शक्ति सङ्घर्ष आन्तरिक झै झगडाका कारणले गर्दाखेरि चाहिँ नि राजनैतिक अस्थिरता र यो राजनैतिक एउटा चाहिँ नि एउटा सङ्क्रमणको राजनैतिक कठिनाइको अवस्था चाहिँ नि सङ्कटको अवस्था निर्माण भएको छ। यसले गर्दाखेरि चाहिँ नि काङ्ग्रेसलाई चाहिँ नि काङ्ग्रेसलाई अझ माथि जानको लागि जनताको चाहिँ नि मत प्राप्त गर्नको लागि होइन जनमत जनादेश प्राप्त गर्नको लागि ठुलो अवसरको अवस्थामा थियो, तर त्यसको बावजुद पनि यो संविधानको विपरीत संविधानमा अधिकारको विपरीत प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले चाहिँ संसदको विघटन गरेकोमा हामीले आपत्ति गरेका छौँ। हजुर, किनभने चाहिँ हामी भन्छौँ हाम्रो चाहिँ नि एकदम कमिटमेन्ट भनेको, हाम्रो प्रतिबद्धता भनेको देशको कानुन संविधान विधिको शासन हो। अब देशको संविधान भनेको मूल कानुन हो, फन्डामेन्टल ल अफ द ल्यान्ड भनिन्छ यो चाहिँ नि संविधानलाई। संविधानले दिएको अधिकार नै छैन
प्रधानमन्त्रीलाई यसरी चाहिँ नि संसदको विघटन गर्ने एउटा चाहिँ नि बहुमत दल प्राप्त बहुमतको समर्थन प्राप्त अब झन्डै दुई तिहाई को समर्थन प्राप्त गरेर बनेको सरकारलाई सरकारले प्रधानमन्त्रीले चाहिँ नि संसद विघटन गर्नुपर्ने अवस्था छँदै थिएन त्यो अधिकार दिएको पनि छैन यस अवस्थामा पनि चाहिँ नि संसदको विघटन भएको कारणले हामीले देशभरि विद्रोह गरेका छौँ प्रत्येक जिल्लामा 77 जिल्लामा चाहिँ पहिला जिल्ला स्तरीय चाहिँ नि अब सडक आन्दोलनका साथसाथै सडक विरोध प्रदर्शनका साथसाथै आम सभा भयो त्यसपछि 165 निर्वाचन क्षेत्रमा चाहिँ नि 165 निर्वाचन क्षेत्रमा देशभरि चाहिँ नि सडक आन्दोलनका साथसाथै आम सभाहरू भए आजभन्दा चाहिँ नि त्यो देखेको कुरा सुन्नुहोस् न त्यसपछि सुन्नुहोस् न 330 प्रदेशका चाहिँ नि जो प्रदेशका चाहिँ नि अब चाहिँ नि संसदीय क्षेत्र छ प्रदेश तिनीहरूमा पनि 330 अब प्रदेश क्षेत्रहरूमा पनि चाहिँ नि विद्रोहका कार्यक्रमहरू भए आजभन्दा दुई दिन अगाडि चाहिँ नि तपाईँको 700+ चाहिँ नि गाउँपालिका र नगरपालिकामा पनि चाहिँ नि यो चाहिँ नि संविधान विपरीत असंवैधानिक कदमको विरोधमा चाहिँ नि धेरै सडक प्रदर्शनका साथसाथै चाहिँ नि विद्रोहका चाहिँ नि कार्यक्रम भएको छ र अब फेरि आठ गते प्रत्येक वार्डमा देशभरिका समग्र चाहिँ नि स्थानीय सरकारको वार्ड लेभलमा पनि विद्रोहका कार्यक्रम भएको छ यद्यपि के भने अब आफ्नो राजनैतिक स्वार्थको हिसाबले यसलाई चाहिँ नि हामीलाई अब यो चाहिँ नि उपलब्धि गर्ने अवसर भए तापनि अहिले चाहिँ नि अब तपाईँको चाहिँ नि मिड टर्म इलेक्सन यदि भएको खण्डमा पनि काङ्ग्रेसलाई फाइदा हुन्छ हुने भए तापनि हामी संविधान विपरीतको कदमलाई हाम्रो लोयल्टी भनेको हाम्रो कमिटमेन्ट भनेको राष्ट्रको मूल कानुनलाई हो विधिको शासन हो लोकतन्त्रकी पद्धतिलाई हो राजनीतिक स्थिरताको लागि हो त्यस अवस्थामा 5 वर्षको चाहिँ नि अवधि भएको चाहिँ अब यो प्रतिनिधि सभालाई 3 वर्षमा चाहिँ नि बिना आधार चाहिँ नि विघटन भएकोमा चाहिँ नि हामीले घोर आपत्ति देशभरि गरेका छौँ भनेपछि प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभा विघटन गर्नको लागि गरेको सिफारिसको यहाँ घोर आपत्ति जनाएर हुनुहुन्छ सडक प्रदर्शन गर्नुभएको छ भनेर यहाँले स्पष्ट पारिहाल्नुभयो लामो उत्तरमा होइन अब काङ्ग्रेस आधिकारिक प्रतिपक्षको जनादेश प्राप्त पार्टी हो काङ्ग्रेसको भूमिका यतिमै सीमित राख्दा जनता खुस हुन्छन् जनता त एकदमै खुस छन् अहिले काङ्ग्रेसबाट काङ्ग्रेसको भूमिका किनभने हिजो कम्युनिस्टलाई चाहिँ निर्वाचनमा चाहिँ नि मत दिएर जिताएकोमा अलि पश्चाताप पनि देखिएको छ अब काङ्ग्रेसको पक्षमा यति जनमत अहिले चाहिँ थपिएको छ म त जति पनि कार्यक्रमहरूमा गएको छु चाहिँ नि यति ठुलो सङ्ख्यामा चाहिँ नि काङ्ग्रेसमा प्रवेश गर्ने कम्युनिस्ट पार्टीबाट पनि अन्य पार्टीबाट पनि काङ्ग्रेसमा प्रवेश गर्नेहरूको सङ्ख्या जताततै बढेको छ तर टिभीहरूमा हेर्दाखेरि त जता हेर्यो दुई दिन अगाडि मैले 100 मान्छेलाई प्रवेश गराएँ त्योभन्दा अगाडि पनि चाहिँ ठिक छ त्यो प्रवेशको कुरा हामी गरौँ न जस्तो अहिले हेर्दाखेरि पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको एउटा पार्टीको शक्ति प्रदर्शनमा पनि कार्यकर्ता त्यत्तिकै देखिन्छ अर्को विपक्षमा रहेको प्रचण्ड माधव नेपाल समूहको शक्ति प्रदर्शनमा पनि त्यति नै अहिले सडकमा देखिन्छ जनमत देखिन्छ तर काङ्ग्रेस त अहिले यता न उता जस्तो भयो अल्मलिएको छ एउटा रमिते जस्तो मात्रै बन्यो काङ्ग्रेस भनेर त अहिले आरोप लागिरहेको छ होइन आरोप त अब तपाईँको चाहिँ नि मान्छेले आफ्नो चाहिँ नि दृष्टिकोण राखेर आफ्नो अलिकति प्रिजुडाइसका पूर्वा चाहिँ नि यो उसको कारणले पनि अब यो आफ्नो ढङ्गले अर्थ लगाउँछन् काङ्ग्रेसले अझ धेरै त होइन यो त काङ्ग्रेसलाई फाइदा हुने अवसर हो काङ्ग्रेसलाई चाहिँ नि भोट नदिएकोमा पश्चाताप भएको जनमत छ यस्तो अवस्थामा फेरि कम्युनिस्ट पार्टी पनि चाहिँ नि विभाजित हुने अवस्थामा छ त्यस अवस्थामा चुनाव हुँदा त काङ्ग्रेसलाई फाइदा हुन्छ तपाईँहरूले किन विरोध गर्नुभएको यो चाहिँ नि संसद विघटनलाई किन विरोध गर्नुभएको भन्ने ओपिनियन पनि एकातिर छ त्यो हुँदाहुँदै पनि हामी के भन्छौँ भने विधिको शासनको विपरीत कुनै कदम भएको छ भने त्यसको विपक्षमा छौँ हामी त्यसको त्यसकारण चाहिँ नि यसमा हामीले विरोध गरेका छौँ हामी चुप लागेर बसेका छैनौँ अर्को यहाँले जो भन्नुभयो नि चाहिँ नि अब कम्युनिस्ट पार्टीभित्र यो जो चाहिँ नि संसदको विघटन भयो त्यो कम्युनिस्ट पार्टीभित्रको शक्ति सङ्घर्षका कारणले गर्दाखेरि
जस्तो अहिले चाहिँ नि प्रधानमन्त्री ओलीजीको नेतृत्वको एउटा समूह छ, अर्कोतिर प्रचण्डजी र माधव नेपालजीको नेतृत्वको अर्को समूह छ, दुई थरीको बिचमा चाहिँ ताना तान छ, शक्ति यो शक्ति सङ्घर्ष भएको छ, इन फाइटिङ भएको छ। त्यस कारण चाहिँ नि यो संसदको विघटन पनि, प्रतिनिधि सभाको विघटन पनि उहाँहरूको त्यो पार्टी बिचको चाहिँ नि त्यो पार्टीभित्रको शक्ति सङ्घर्षको कारणले भएको हो। किनभने अर्को पक्षले प्रधानमन्त्री ओलीलाई 5 वर्षको मैले म्यान्डेट पाएर चाहिँ नि संसदीय दलको नेता भएर चाहिँ नि प्रधानमन्त्री हुँदा पनि मलाई निकाल्न खोजे, आफ्नै पार्टीका साथीहरूले चाहिँ माने अर्को पक्षले निकाल्न खोजे भन्ने उहाँले संसद विघटन गर्ने कारण पनि मा त्यो भएको छ। त्यस कारण चाहिँ नि अब अहिले उहाँ उनीहरूको पार्टीभित्रको चाहिँ नि शक्ति सङ्घर्ष चाहिँ नि इनफाइटिङ ले गर्दाखेरि चाहिँ नि विद्रोह बढी चाहिँ नि त्यहाँभित्र भएको यो बेलामा छ नि। यो बेलामा यो नेकपा र नेकपाको नेतृत्वमा बनेको सरकार अहिले जनतामाझ लोकप्रिय छ या अलोकप्रिय के देख्नुहुन्छ यहाँ? जनतामा वर्तमान सरकार त लोकप्रिय छैन, बिल्कुलै छैन। तर उहाँले त पटक पटक भन्नुहुन्छ नि अब जनादेशमा जाँदा ओलीको नेतृत्वमा बहुमत आउँछ, हामी फेरि पूर्ण बहुमतमा नयाँ जनदेशबाट सरकार। होइन होइन, त्यो त त्यस कारण विघटित प्रतिनिधिसभालाई तपाईँहरू समर्थन गर्नुहोस्, निर्वाचनको लागि तयारी गर्नुहोस्। अब हेर्नुहोस्, अब चाहिँ नि सबैले आफूलाई चाहिँ नि म विजय प्राप्त गर्छु, अब निर्वाचनको खण्डमा चाहिँ नि मेरै पार्टीमै अगाडि बढ्छु भन्ने जसले पनि आवित दाबी गर्छ, त्यस कारण प्रधानमन्त्री ओलीजीले पनि दाबी गर्नुहुन्छ, अब अर्कोले पनि दाबी गर्ला, अरू पार्टीले पनि, सबैले आफ्नो आफ्नो ढङ्गले दाबी गर्छ। तर काङ्ग्रेसले दाबी गर्न सकेको छैन अहिलेसम्म। काङ्ग्रेसले त हामी त के भने निर्वाचन हुने भयो भने नै, हामी त के भने निर्वाचन हुने वा नहुने भन्ने कुरो चाहिँ नि अब अदालतमा विचाराधीन छ। अब देशभरि तपाईँको चाहिँ नि यो संविधानको विपरीत, संविधान अब देशले संविधानले दिएको अधिकार नै नभएको अवस्थामा पनि प्रधानमन्त्रीले संसदको विघटनको सिफारिस गरेर चाहिँ नि राष्ट्रपतिले चाहिँ संसदको विघटन भएकोमा देशभरि आपत्ति भएको छ, देशप्रति विरोध भएको छ, सबै पार्टीले विरोध गरेका छन्, त्यहाँमाथि संविधानविदहरूले पनि ठुलो विरोध भएको छ, अनि साथसाथै कानुनविदहरूले पनि विरोध गरेका छन्। त्यस्तै पूर्व चाहिँ नि प्रधान न्यायाधीशहरू चाहिँ नि 4 प्रधान न्यायाधीशहरूले पनि यो संविधान विपरीत हो भनेर आपत्ति गर्नुभएको छ। अब यस अवस्थामा चाहिँ नि निर्वाचनमा हामी तयारी भनेर चाहिँ नि निर्वाचनको लागि तयारी भनेर चाहिँ नि भन्नु चाहिँ नि यो बिल्कुलै जरुरत छैन। त्यसको लागि हामीले चाहिँ नि सर्वोच्च अदालतको चाहिँ नि अब निर्णय के हुन्छ त्यसपछि अब साँच्चीकै निर्णय हुने चाहिँ नि अब तपाईँको चाहिँ नि निर्वाचन नै हुने अवस्था भयो भने निर्वाचनको लागि पनि हामी निश्चय नै तयार हुनुपर्छ र हुन्छौँ नै। अब पुनर्स्थापना भयो भने पनि चाहिँ नि धेरैले त अब विधान अनुसार नै हुने हो भने त पुनर्स्थापना नै हुनुपर्छ भन्ने पनि व्यापक ओपिनियन छ। पुनर्स्थापना भयो भने पनि हामी तयार छौँ, निर्वाचन भयो भने पनि दुईटै अप्सनमा काङ्ग्रेस तयारी हो, दुईटै अप्सनमा होइन, अप्सनमा त देशको कुनै पनि परिस्थितिमा चाहिँ नि हामी मिट गर्न त तयार छौँ नि। हजुर, यसमा अघि यहाँले अब होइन सुन्न, काङ्ग्रेस भन्ने कुरो पनि निर्वाचन नै हुने चाहिँ नि अब विधिवत रूपमा निर्णय भयो भने चाहिँ नि अब निर्वाचनमै भाग लिन्न भन्न त राजनैतिक दलले, कुनै पनि राजनैतिक दलले भन्ने अवस्था चाहिँ नि हुँदैन। अघि यहाँले पूर्व 4 प्रधान न्यायाधीशको प्रसङ्ग उल्लेख गर्नुभयो नि, उहाँहरूले पनि विरोध गर्नुभएको छ विघटनको भनेर, होइन? हो, यो चाहिँ काङ्ग्रेसको सुझावमा पूर्व प्रधान न्यायाधीशहरूको संयुक्त विज्ञप्ति आएको हो? होइन, अब हामी जस्तो न्यायपालिकालाई यसो गर र उसो गर भनेर चाहिँ नि हामी प्रभाव पार्ने चाहिँ नि उनीहरूलाई वार्ता गर्ने चाहिँ नि त्यो ठिक होइन। उहाँहरू चाहिँ नि न्यायपालिकाका चाहिँ प्रधान न्यायाधीशहरू, सर्वोच्च अदालतका एकदम नाम चलेका प्रधान न्यायाधीशहरूले चाहिँ नि आफ्नो विवेकले आफूले जे देख्नु भएको छ विधिलाई अध्ययन गरेर, संविधानको अध्ययन गरेर, कानुन सबै विधिका आधारमा उहाँहरूले भन्नुभयो, काङ्ग्रेसले भनेर वा अर्को पार्टीले भनेर कसैले भनेर भन्नुभएको होइन। त्यस कारण सर्वोच्चले निर्णय गर्ने पनि चाहिँ नि कसैको प्रभावमा परेर निर्णय गर्ने होइन, बिल्कुलै विधिपूर्वक निर्णय हुनुपर्छ। विधिपूर्वक गर्दाखेरि चाहिँ नि यो संसदको चाहिँ नि पुनर्स्थापना नै हुनुपर्छ भन्ने धेरैको चाहिँ नि तपाईँको अनुमान छ, धेरैको आशा पनि छ, विश्वास पनि छ विधिपूर्वक चाहिँ नि। अघि मैले राखेको मूल प्रश्नमै जान्छु, मैले ओपनिङमा पनि भनेको छु, कङ्ग्रेस अहिले अल्मलिरहेको जस्तो, हराइरहेको जस्तो छ, यता जाउँ कि उता जाउँ भनेर, अहिले डोबाटोमा अल्मलेको जस्तो
डोबाटोमा अल्मलेको यात्री जस्तो कङ्ग्रेस जस्तो देखिन्छ होइन जस्तो यहाँले भन्नुभयो अहिलेको सन्दर्भमा विघटनको सिफारिसपछि यो नेकपा ओली नेतृत्वको सरकार जनतामा अलोकप्रिय बनेको छ भनेर यहाँले भन्नुभयो पार्टीले पनि भन्दै आएको छ होइन यदि यो नेकपा ओली नेतृत्वको सरकार अलोकप्रिय हो भने यसका गतिविधिले प्रतिनिधिसभा विघटनको सिफारिसका कदमले होइन लगायत त्योभन्दा अगाडि चाहिँ पूर्ण बहुमतमा दुई तिहाई नजिकको भएर पनि जनताको जनअपेक्षित कामहरू गर्न नसकेको अवस्थामा अलोकप्रिय छ भने यही मौका हो अब नेपाली कङ्ग्रेस कति लोकप्रिय रहेछ भनेर जनताको मत टेस्ट गरौँ त भनेर किन तयार नभएको सुन्नुहोस् न सुन्नुहोस् न यदि कुनै पनि राजनीति भने राजनैतिक व्यवस्थाको चाहिँ नेलाई गभर्न गर्ने डिक्टेट गर्ने परिभाषित गर्ने संविधानले परिभाषित गरेको छ नेपालको संविधानले के भन्छ भने चाहिँ नि अब कुनै पनि सरकारले चाहिँ कुनै पनि पार्टीले बहुमत संसदमा प्राप्त गरेको छैन बहुमत संसदमा प्राप्त गरेन त्यसकारण अल्पमतका विभिन्न पार्टीहरू चाहिँ नि मिलेर अब प्रधानमन्त्रीको नियुक्ति मन्त्रीपरिषदको मन्त्रीपरिषद बन्यो भने चाहिँ नि संसदको तपाईँको के अरे त्यस्तो प्रधानमन्त्री र मन्त्रीपरिषदलाई संसदको विले विश्वासको मत दिन सकेन विश्वासको मत त्यसले प्राप्त गर्न सकेन उसले बहुमतको समर्थन प्राप्त गर्न सकेन भने त्यस अवस्थामा मात्रै चाहिँ नि संसदको विघटन हुन्छ भनेर चाहिँ नि संविधानको धारा चाहिँ नि तपाईँको 75, 76 को चाहिँ लेखेको छ भनेपछि त चाहिँ नि अब यस अवस्थामा निर्वाचनको लागि तयारी हामी गर्छौँ भनेर चाहिँ नि भन्नु त भएन निर्वाचन हुने भयो भने त हामी चाहिँ अवश्य चाहिँ नि अब तयारीका साथ अगाडि बढ्छौँ आफ्नो कुरा जुनसुकै समयमा निर्वाचन हुने भयो देशमा भने पनि तर विधानको विपरीत निर्वाचन हुन्छ भनेर विश्वास गरेर बस्नु चाहिँ नि उचित हुँदैन भनेपछि अब वैशाख 17 र 27 चाहिँ निर्वाचन हुन्छ भनेर आशावादी हुन सकिने अवस्था पनि छैन आशावादी चाहिँ त्यति आशावादी छ अब सम्भावना त त्यो सम्भावना पनि चाहिँ यो हुने वा नहुने भन्ने दुईवटा विकल्पमध्ये एउटा विकल्प भन्ने छ होइन त्यो भयो भने चाहिँ अब निर्वाचनको लागि तयार त हुनैपर्छ तर के भने चाहिँ धेरै सम्भावना धेरै संविधानविदहरू पनि राजनीतिज्ञहरूको भनाइ पनि चाहिँ के भने संविधान अनुसार चाहिँ नि अब निर्णय हुने हो भने चाहिँ नि अब पुनर्स्थापना नै हुन्छ भन्ने चाहिँ नि धेरैलाई विश्वास छ उसो भएछ यही हुन्छ सुन्नु न यही हुन्छ भनेर ग्यारेन्टी भनेर चाहिँ त्यसकै लागि गर्ने भन्ने चाहिँ हुँदैन डाक्टर रामचरण महतलाई स्पष्ट वक्ता र एउटा विचारकको रूपमा पनि जनताले बुझ्ने गर्छन् काङ्ग्रेसमा यहाँको लामो रगत पसिना बगेको छ होइन डाक्टर रामचरण महत बोलिरहँदाखेरि इफ अर बट प्रयोग हुँदैन स्ट्रेट हुन्छ भनिन्थ्यो तर अहिले यहाँको अभिव्यक्ति सुन्दाखेरि अदालतले यसो गर्यो भने यसो हुन्छ उसो गर्यो भने उसो हुन्छ किन दोधारमा होइन होइन अब अदालतमा चाहिँ नि पेस भएकै छैन एउटा निर्णय भइसक्यो भने त्यही अनुसार जाने हो त्यही अनुसार जाने हो अब अदालतले के निर्णय गर्छ भन्ने चाहिँ नि प्रतीक्षामा त बस्नु पर्यो नि संविधानको चाहिँ नि अन्तिम संविधानको अन्तिम विश्लेषण गर्ने देशको राजनीति पनि संविधानले चाहिँ नि गभर्न गरेको छ त्यो त सर्वोच्च अदालतले नै संविधानको व्याख्या गर्ने हो त्यसको लागि त वेट गर्नु पर्यो नि तर यसमा मैले एउटा स्मरण गर्न चाहेँ स्वर्गीय गिरिजाप्रसाद कोइराला जति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र कङ्ग्रेसको नेता पनि हुनुहुन्थ्यो र त्यति बेला कङ्ग्रेसको नेतृत्वमै शेरबहादुर देउवाले विघटनको सिफारिस गरिसकेपछि तत्कालीन राजा ज्ञानेन्द्रले शासन टेक ओभर गर्नुभयो तर त्यति बेला नेतृत्वमा रहेको कङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाले त कन्टिन्यू रूपमा संसदको पुनर्स्थापना मात्रै एउटै मात्र एजेन्डा बोक्नु भएको थियो तर अहिले डाक्टर रामचरण महत या शेरबहादुर देउवा या रामचन्द्र पौडेल लगायतका कङ्ग्रेसका नेताहरू किन छिन्न भिन्न अवस्थामा अदालतले यसो गर्यो भने यसो गर्छौँ उसो गर्यो भने उसो किन दोधारमा होइन त्यस बखतमा हामीलाई आशंका थियो चाहिँ राजासँग राजाको चाहिँ अब निर्देशनमा चाहिँ यो चाहिँ यो आधार हातमा चाहिँ यो संसदको विघटन भयो अनि निर्वाचनको चाहिँ मध्यावधि निर्वाचनको घोषणा भयो
त्यस वक्तमा चाहिँ निर्वाचन हुने अवस्था थिएन, यो माओवादी युद्ध चलिरहेको हिंसात्मक गतिविधि देशभरि भएको अवस्थामा निर्वाचन हुन सक्ने सम्भावना पनि थिएन, किनभने स्थानीय निर्वाचन पनि हुन नसकेर रोकिएको थियो। त्यसकारण राष्ट्रिय संसदको चाहिँ नि निर्वाचन हुन सक्दैन। त्यसकारण चाहिँ नि अहिले संसद विघटन भयो भने चाहिँ नि यो एकदम डेमोक्रेसी प्रति खतरा हुन्छ भन्ने चाहिँ नि धेरैको भनाइ थियो। र मैले आफै म आफै मन्त्री परिषदको चाहिँ नि अब सिनियर एउटा चाहिँ नि अब चाहिँ नि मन्त्री थिएँ, अर्थमन्त्री थिएँ, मैले आफैले त्यो राति यो चाहिँ नि संसद विघटनको घोषणा गरेपछि भोलिपछि यो निर्णयसँग चाहिँ नि म सहमत हुन सक्दिनँ, हामी सहमत हुन सक्दैनौँ भनेर म लगायत चाहिँ नि आमोद उपाध्यायजी अनि राजेन्द्र खरेलजी हामी तिनजना मन्त्रीहरूले भोलिपल्ट बिहानै चाहिँ नि राजीनामा दियौँ। त्यस वखतमा अनि चाहिँ नि अदालतमा मुद्दा पनि गयो, अब संसदको चाहिँ पुनर्स्थापना हुन्छ हुनुपर्छ भनेर। तर अब त्यस वखतमा त प्रधानमन्त्रीलाई संसदको विघटन गर्ने अधिकार भएको हुनाले चाहिँ नि अब के भने सर्वोच्च अदालतले चाहिँ नि अब चाहिँ नि त्यो विघटनको निर्णयलाई चाहिँ नि स्वीकृत गरिदियो, मान्यता दियो। तर छ महिना भित्र चाहिँ नि जुन वखतमा मङ्सिरमा निर्वाचन हुने भनेर घोषणा भएको थियो, निर्वाचनमा चाहिँ नि हुन नसकेपछि राजाले नै अब चाहिँ नि अब त्यो मन्त्रीमण्डललाई डिजल्भ गरेर प्रधानमन्त्रीलाई डिजल्भ गरेर आफ्नो हातमा सत्ता लिन थाले। जो हामीलाई त्रास थियो, जो हामीलाई त्यति बेला काङ्ग्रेसले एउटै मात्र मुद्दा बोके नि, त्यसकारण मैले भन्न दिनु पुनर्स्थापना, किनभने संसदको अभाव, निर्वाचन हुन नसक्ने, संसद पनि छैन भनेदेखि त्यस वखतमा चाहिँ नि राजाले चाहिँ नि अब आफ्नो हातमा सत्ता लिने चाहिँ नि एउटा जोखिम छ, राजाले सत्ता लिन सक्छन्, त्यसकारण डेमोक्रेसी खतरामा हुन्छ भन्ने अब मेरो भनाइ पनि त्यो, मैले राजीनामा दिएको, हामीले राजीनामा दिएको कारण पनि त्यही हो, किनभने अब निर्वाचन हुन सक्ने अवस्था छैन, अब संसद नै नभएपछि जनताको चाहिँ नि अब जनताको शक्तिलाई प्रतिनिधित्व गर्ने कुनै पनि चाहिँ नि अब संवैधानिक अङ्ग छैन भनेपछि त्यस वक्तमा राजाकै शक्ति बढी हुने भयो, राजाले नै प्रधानमन्त्रीहरू चाहिँ नियुक्ति गरेर आफ्नो मन्त्रीमण्डल बनाउन थाले भनेपछि त अब त्यस वक्तमा चाहिँ अब संसदको पुनर्स्थापना हुनु पर्यो, कि निर्वाचन हुन सक्ने अवस्था छैन, निर्वाचन हुन सक्ने अवस्था छैन भने संसदको पुनर्स्थापना नै होस्, संसदको पुनर्स्थापना भएपछि जनताको प्रतिनिधित्व गर्ने शक्तिशाली चाहिँ नि अब तपाईँको अब एउटा संरचना रहन्छ, शक्तिशाली चाहिँ नि जस्तो संसद भनेको जनप्रतिनिधिहरूको चाहिँ नि अब जनप्रतिनिधिहरूको चाहिँ नि सङ्गठन हो होइन, त्यो मेकानिजम हो, त्यो मेकानिजम रहनुपर्छ। त्यसो भएपछि राजाले चाहिँ नि जथाभावी चाहिँ नि आफ्नो अधिकार जथाभावी चाहिँ नि दुरुपयोग गरेर चाहिँ नि आफ्नो ऊ गर्न पाउँदैन थियो, आफ्नो हातमा सत्ता मैले जोड्न खोज्या। त्यति बेला कङ्ग्रेसले एउटा अडान देखायो, तर यति बेला कङ्ग्रेसको अडान छैन, अडान विहीन एउटा पिन्दाको लोटा जस्तो देखियो भनेर भन्छन्। होइन, कङ्ग्रेसले त अडान त भनिहालेको छ नि, हामीले त यो हामी विपक्षमा छौँ, यो संविधान विपरीत भएको, अहिले निर्वाचन नै हुन सक्दैन भन्ने त कुरो होइन, अब पहिलेको जस्तो चाहिँ सेक्युरिटीको कारणले चाहिँ हुन नसक्ने अवस्था थियो, तर यो संविधानको विपरीत भएको हुनाले चाहिँ यो निर्वा यो चाहिँ नि संविधान यो के अरे संसदको विघटन, प्रतिनिधि सभाको विघटन संविधान विपरीत हो भनेर चाहिँ नि हामीले देशभरि विद्रोह गरिराखेका छौँ। अब अहिले अब त्यो भयो भने चाहिँ नि त्यसकारण अब न्यायिक ढङ्गले संविधान अनुरूप निर्णय होस् भन्ने हामी भन्दैछौँ, त्यो अनुरूप भन्दा त चाहिँ नि संसदको पुनर्स्थापना नै हो। ल ठिक छ, अहिले तपाईँहरूले जुन संसदको पुनर्स्थापनाको माग लिएर अहिले देशव्यापी रूपमा यहाँको शब्दमा चाहिँ अहिले हामी विरोधमा छौँ भन्नुभयो होइन, अब त्यो विरोधमा जाँदा अहिले जुन एजेन्डा मात्रै कङ्ग्रेसले बोकेका छ विघटित प्रतिनिधिसभाको पुनर्स्थापना भनेर, यो एजेन्डालाई जनताले स्वीकार्ला? होइन, कुरो के हो भने चाहिँ एउटा तालिफेट जिल्लामा जाने भनेपछि भाषण सुन्न आउने त होला, विघटन असंवैधानिक हो भनेपछि त चाहिँ विघटनको अस्वीकार भएपछि त पुनर्स्थापना त स्वतः हुन्छ भन्ने चाहिँ एउटा अनुमान छ। तर निर्णय गर र ऊ निर्णय गर भन्नुभन्दा पनि चाहिँ नि के भने संसद चाहिँ नि त्यो संसदको विघटन प्रधानमन्त्रीले चाहिँ नि आफ्नो अधिकार नभएको संविधानले दिएको अधिकारभन्दा बाहेक बाहिर गएर चाहिँ अधिकार आफ्नो अधिकारको आफ्नो सत्ताको दुरुपयोग गरे भनेपछि त चाहिँ नि यो स्वतः पुनर्स्थापना हुन्छ भन्ने चाहिँ नि एउटा अनुमान पनि छ।
तर अहिले सचेत नागरिकहरु त बहुमतको सरकार भए तापनि मुलुकमा राजनीतिक अस्थिरता छ र सरकार अनिर्णयको बन्दी भइरहन्छ भने कहिलेकाहीँ कानूनको अक्षर मात्रै वाचन गरेर र कण्ठ गरेर हुँदैन, कहिलेकाहीँ पोलिटिकल्ली एउटा स्टेप पनि चालिनुपर्छ जुन स्टेप अहिले चालिएको छ। त्यसकारण यो विपक्षी कङ्ग्रेस लगायतकाहरूको लागि अवसर हो भनेर चाहिँ सुझाव दिइरहेका छन् नि। सुन्नु न, भन्न त भन्छन् तर संविधानले हेर्नुहोस्, 2047 सालको संविधानले प्रधानमन्त्रीलाई चाहिँ जुनसुकै अवस्थामा पनि संसदको विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गर्ने अधिकार दिएको थियो। त्यसले गर्दाखेरि चाहिँ नि राजनीतिक अस्थिरता हुन्छ, छिनछिनमा चाहिँ सरकार बदलिन्छ, राजनीतिक अस्थिरताले गर्दाखेरि देशमा सुशासन कायम रहँदैन र साथसाथै चाहिँ नि आर्थिक विकास पनि राम्रो हुन सक्दैन। त्यसैले राजनीतिक स्थिरता कायम होस् भनेर चाहिँ नि अब एक्सेप्सनल बेसिसमा चाहिँ नि मैले अगाडि नै भनिसकेँ, अब कुनै पनि पार्टीले संसदको बहुमत प्राप्त गरेन अनि जम्मा विभिन्न पार्टी मिलेर बनाएको सरकारले पनि संसदले बहुमत त्यो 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 सरकारले संसदको बहुमत प्राप्त गर्न सकेन भने त्यस वक्तमा मात्रै यो अर्को मध्य अर्को निर्वाचन हुनसक्छ, त्योभन्दा बाहेक निर्वाचन हुन सक्दैन भनेर चाहिँ संविधानले व्यवस्था गर्यो। त्यति मात्रै होइन, सरकार बनिसकेपछि अविश्वासको प्रस्ताव ल्याउन पनि कमसेकम 2 वर्ष यता चाहिँ नि 2 वर्ष नपुगिकन अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। अब अविश्वासको प्रस्ताव असफल भयो भने फेरि अर्को तुरुन्तै अविश्वासको प्रस्ताव ल्याउने होइन, अर्को 1 वर्षसम्म कमसेकम चाहिँ 1 वर्ष अगाडि चाहिँ ल्याउन पाउँदैन। यस्ता खालका चाहिँ यो संविधानमा भएको व्यवस्था भयो होइन, यस्ता खालका प्रावधानहरू राखेर चाहिँ नि राजनीतिक स्थिरता कायम रहोस्, अलिकति तुलनात्मक रूपले राजनीतिक स्थिरता रहोस् भन्ने यसमा हजुरलाई समर्थन गर्दै ठिक छ। संविधानको धारा 76 को 1-7 कुरा गरौँ या 85 को कुरा गरौँ, अहिले यहाँले भन्नुभयो यो बहुमतको सरकारले विघटन गर्न मिल्दैन, संविधानले त्यो भन्नुभयो होइन, तर कतिपय कुराहरू नलेखिएका कुराहरू पनि हुन्छ नि। जस्तो अहिले हामी लोकतान्त्रिक व्यवस्थामा छौँ जहाँ प्रजातान्त्रिक अभ्यास हुन्छ, त्यहाँ चाहिँ बहुमतको सरकार अप्ठ्यारोमा परिसकेपछि नयाँ जनादेशमा जान सक्छ भने त यो अविच्छिन्न यो अधिकार हो, त्यो सैद्धान्तिक कुरा, ती सैद्धान्तिक कुरा हो। तर संविधानको धारा 85 क्लियरली भने संविधानले दिएको अगाडि नै चाहिँ नि संसदको विघटन गर्नलाई संविधानको अनुरूप संविधानमा गरेको व्यवस्था अनुरूप अगाडि नै चाहिँ नि संसदको विघटन गरेको बाहेक 5 वर्ष चाहिँ नि अब यो संसदको अवधि पदावधि रहनेछ भनेर संविधानले तोकेको छ। अब संविधानले गरेको अगाडिको विघटन भनेको चाहिँ नि अब त्यो अल्पमतको सरकारले चाहिँ संसदको चाहिँ नि अब कुनै पनि पार्टीले चाहिँ नि अब ऊ संसदमा उसको मेजोरिटी भएन र चाहिँ नि अब अरू विभिन्न पार्टी मिलेर बनाएको सरकारले पनि संसदको चाहिँ नि अब विश्वास संसदमा विश्वासको मत पाएन भनेको अवस्थामा मात्रै संसदको विघटन हुन्छ भनेपछि संसदले त्यो अवस्था होइन भने अरू अवस्थामा चाहिँ संसदको विघटन गर्न त पाइँदैन नेपालको संविधानले। तर संविधानमा त्रुटि रहेछ कि त्यो संविधानमा त्यो व्यवस्था गरिनु नै त्रुटि रहेछ कि त्रुटि अब कतिले त्रुटि भन्लान् कतिले चाहिँ होइन त्यो त ठिक हो भने त्यो त्यस वक्तमा चाहिँ नि अब नेपाली काङ्ग्रेसकै नेतृत्वमा बनेको संविधान हो, सबैको सहमतिले अब पहिले जस्तो चाहिँ नि टाइममा चाहिँ नि यो संसदको विघटन गर्नु उचित हुँदैन भनेर चाहिँ नि 5 वर्ष चाहिँ नि संसदको पदावधि रहनुपर्छ भनेर भनेको हो। अब त्यस कारण चाहिँ नि अब कि संविधानमा अर्को व्यवस्था भएको भए त्यो विघटन हुन सक्थ्यो, अब संविधानको चाहिँ नि गरेको व्यवस्थाको विपरीत व्यवस्थालाई चाहिँ कुल्चिएर संसदको विघटन गर्नु चाहिँ त्यो बिल्कुलै ठिक हो गलत। अब डाक्टर रामशरण महतलाई प्रजातान्त्रिक आन्दोलनको एउटा धरोहरको रूपमा लिइन्छ, यहाँको अध्ययनको सिलसिला अमेरिका रहेको देखिन्छ, प्रजातन्त्रको लागि यहाँले विद्यार्थी सङ्गठन हुँदै कङ्ग्रेस जो नेपालको प्रजातान्त्रिक आन्दोलनको अग्रणी पार्टी हो त्यसमा यहाँको लामो जीवनयात्रा छ होइन। यो अनुभवलाई हेर्दाखेरि र अहिले हामी पटक पटकको संविधानको अभ्यासलाई हेर्दाखेरि संसदीय अभ्यासमा हामी लोकतान्त्रिक प्रजातान्त्रिक व्यवस्थामै छौँ होइन, यो लोकतान्त्रिक प्रजातान्त्रिक अभ्यास अँगाल्ने मुलुकमा प्रधानमन्त्रीलाई अहिले संविधानले जुन व्यवस्था गर्यो यो अलिकति सङ्कुचित जस्तो भयो, प्रधानमन्त्रीको अधिकारलाई खुम्चाउने यो व्यवस्था गरिनु चाहिँ अलिकति खराब रहेछ, त्यसकारण अब चाहिँ प्रधानमन्त्रीलाई शक्तिशाली बनाउने
व्यवस्था र संविधानका बुँदाहरू हुनुपर्छ भन्ने लाग्छ या लाग्दैन? हैन, प्रधानमन्त्रीलाई त धेरै अधिकार दिएको छँदै छ, दिएको छँदै छ। तर प्रधानमन्त्रीले जुन कदम अहिले चाले नि त्यो संविधान विपरीतको कदम हो। त्यसको लागि चाहिँ नि आफ्नै पार्टीभित्रको शक्ति सङ्घर्ष चाहिँ नि तानातानले एकले अर्कालाई सिद्धाउन लागेको अवस्थाले गर्दाखेरि त्यसै भएर म भन्छु चाहिँ नि यो संविधानको यो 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 संविधान विपरीतको जो कदम चालिएको छ त्यसको औपचारिक रूपमा त यो चाहिँ नि प्रधानमन्त्रीकै गलत हो, प्रधानमन्त्रीकै दोष हो। तर प्रधानमन्त्रीले लिएको कदम चाहिँ नि आन्तरिक आफ्नो पार्टीभित्रको शक्ति सङ्घर्षका कारणले हो। त्यहाँ शक्ति सङ्घर्ष नभएको भए चाहिँ नि यो विघटन हुन सक्ने अवस्था थिए गर्दैन थिए उनले। हजुर, अब म अलिकति भारतसँग जोडिएको सम्बन्धको कुरा गरौँ। यसमै आफू हट्ने उनले आफूले हटाउने चाहिँ नि अर्को पक्षले आफूलाई प्रधानमन्त्रीबाट हटाउन लाग्यो भएर चाहिँ नि उनले त्यो विघटन गरेको हुन्, त्यो गर्नु चाहिँ नि जरुरी चाहिँ नि। तर त्यो विघटनमा त काङ्ग्रेसको पनि साथ त हो नि, होइन? के अरे, काङ्ग्रेसको पनि साथ त थियो नि विघटनमा? हजुर, कसले भन्यो त्यो काङ्ग्रेसको केही पनि साथ छैन? त्यो विघटन पूर्वको अवधिलाई हेर्दाखेरि र नेकपाभित्रको जुन विवाद चर्को रूपमा बढिरहेको थियो, त्यसपछि बालुवाटार जहाँ प्रधानमन्त्री निवास सरकारी निवास छ त्यहाँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आवत जावत अलिक बाक्लिएको थियो नि। आवत जात जावत त थियो होला, अब मान्छेले अब कतिपयले आफ्नो आफ्नो ढङ्गले चाहिँ नि अब यो अन्दाज गर्छन्, अनुमान गर्छन् चाहिँ नि। तर काङ्ग्रेसको चाहिँ नि यस सम्बन्धमा कुनै पनि चाहिँ नि सहमति छँदा पनि थिएन, काङ्ग्रेसको सहमति छँदा पनि थिएन, कुनै पनि काङ्ग्रेसले यस सम्बन्धमा कुनै पनि निर्णय गरेको छैन। तर अब प्रधानमन्त्री अब हाम्रो पार्टी सभापतिको बेला बखतमा चाहिँ नि प्रधानमन्त्रीसँग चाहिँ नि अब बेला भेटघाट भइरहन्थ्यो भने विभिन्न कतिपय अब विधिपूर्वक काम गर्ने सिलसिलामा पनि भेटघाट, जस्तो संवैधानिक आयोगहरूको नियुक्तिका सम्बन्धमा अन्य सम्बन्धमा पनि चाहिँ भेटघाट भएको हुनसक्छ। तर संविधान यो चाहिँ के अरे संसदको विघटनकै सम्बन्धमा कुरा गर्न चाहिँ भेटघाट भयो भन्ने चाहिँ नि हामीलाई विश्वास बिल्कुलै छैन। तर विपक्षी दल भएर पनि नयाँ जनादेशको अवसरलाई सदुपयोग नगर्नु र विघटित प्रतिनिधिसभाको पुनर्स्थापनामै कङ्ग्रेसले जोड दिनुमा चाहिँ कङ्ग्रेस अब फुटेको नेकपाको एउटा गुटसँग सरकारमा जान आतुर छ र नेतृत्व कङ्ग्रेसले माग गरिरहेको छ, दाबी गरिरहेको छ भनेर पनि त अहिले समाचार त छरपष्ट आइरहेका छन्। होइन, त्यो त्यो अब त्यो त आफ्नो आफ्नो चाहिँ नि इन्टरप्रिटेसन हो, त्यो आफ्नो आफ्नो इन्टरप्रिटेसन हो। अब काङ्ग्रेसले नै संविधानको पुनर्स्थापना के अरे संसदको पुनर्स्थापना भयो भने चाहिँ नि काङ्ग्रेसकै नेतृत्वमा सरकार बनोस् भन्ने भने काङ्ग्रेसको चाहिँ नि छ भनाइ अब त्यो चाहिँ नि छ भन्ने कुरो चाहिँ नि त्यो एउटा एक प्रकारको विश्लेषण हो, यस प्रकारको इन्टरप्रिटेसन हो, इन्टरप्रिटेसन हो। अब त्यसमा म पनि चाहिँ अब के सुन्छु भने संसदको पुनर्स्थापना भयो भने चाहिँ नि अब कम्युनिस्ट पार्टीको एक पक्षले चाहिँ नि अब शेरबहादुरजीलाई चाहिँ नि ल हामी तपाईँहरूलाई प्रधानमन्त्री दिन्छौँ हाम्रो साथ लिएर चाहिँ नि भन्या चाहिँ छ भन्ने चाहिँ नि एउटा बाहिर चर्चामा आइरहेको छ, होइन? सत्यता अब कति छ अब यसमा चाहिँ नि छैन, भोलि के हुन्छ कसको हुन्छ भन्ने कुरो छैन। तर संसदको विघटन संसदको यो चाहिँ नि अब के अरे संसदको पुनर्स्थापना त्यही कारणले हुनुपर्छ भन्ने हाम्रो भनाइ बिल्कुलै होइन। तर विपक्षीले हाम्रो संविधान विपरीतको कदम भएको हुनाले चाहिँ नि यो कदमलाई चाहिँ नि असंवैधानिक भनेर चाहिँ नि घोषणा गर्नुपर्छ। त्यस बखतमा असंवैधानिक भएपछि पुनर्स्थापना चाहिँ नि नेचुरल ढङ्गबाट स्वाभाविक ढङ्गबाट पुनर्स्थापना हुनसक्छ भन्ने चाहिँ नि एउटा अनुमान र आशा पनि हो। अब यदि प्रतिनिधिसभा पुनर्स्थापना भयो भने नेकपा औपचारिक रूपमै दुईवटा पार्टी हुन्छ, यसमा कुनै दुईमत छैन। यदि दुई पार्टी बनेको खण्डमा चाहिँ कङ्ग्रेस सरकारमा जान्छ या जाँदैनमा यहाँको केही ओपिनियन छ? होइन, त्यस बखतमा चाहिँ नि अब उन पनि हुनसक्छ। अब अहिले त हेर्नुहोस् यो मात्रै होइन, अब चाहिँ प्रदेशहरूमा पनि चाहिँ त्यही भइरहेको छ। अब भोलि कुनै पनि पार्टीको उनीहरू पार्टी स्प्लिट भए अलग अलग भयो भने एउटै पार्टीको बहुमत हुन सक्ने चाहिँ अवस्था छैन। त्यस बखतमा काङ्ग्रेससँग चाहिँ नि अब संयुक्त सरकार बनाऊ भन्ने चाहिँ नि होइन, काङ्ग्रेसकै नेतृत्वमा अब आफ्नो नेतृत्वमा भन्ने चाहिँ नि कुनै पनि एउटा पक्षले चाहिँ नि अब गर्ला। अब त्यस बखतमा के हो भने त्यसै बखतमा निर्णय गर्ने कुरा हो, हामी अहिले नै यसो गर्छौँ भनेर चाहिँ भन्न सक्ने अवस्था छैन। तर यसमा छ नि रक्षा, मैले जोडेँ, यहाँलाई चित्त नदुखोस्, यहाँको पार्टीका शुभचिन्तकहरूलाई पनि चित्त नदुखोस्, चित्त दुख्ने गरी होइन, अहिले आकलनको कुरामा म गर्दैछु होइन। जनाधार गुमाएको र
प्रतिपक्ष में पांच वर्ष ढुक्कसँग बसेर आफूलाई सुधारेर जनमत बढाए पछि मात्रै सरकारमा जाऊ भनेर कांग्रेसलाई अहिले कमजोर अवस्थामा प्रतिपक्षमा उभ्याइरहेको जनताको माझ अब यति सानो संख्यामा रहेको र प्रतिपक्षको भूमिका पनि सशक्त रूपमा देखाउन नसकेको भनेर आरोप लागिरहेको बेलामा नेकपा फुट्ला र हामी सरकारमा जाउँला भनेर प्रतिनिधिसभा पुनर्स्थापनाको मुद्दालाई बोकेर जनतामा जाँदा काङ्ग्रेस झन् कमजोर स्थितिमा पुग्ने हो कि त्यो भनाइसँग चाहिँ नि म सहमत छैन हेर्नुहोस् कतिपय अहिले चाहिँ संसदको विघटन हुनुभन्दा अगाडि पनि चाहिँ नि कतिपयलाई चाहिँ नि अब यो काङ्ग्रेसलाई भोट नदिए काङ्ग्रेसलाई भोट नदिएर हामीले चाहिँ कम्युनिस्ट पार्टीलाई विजय गरायौँ भन्ने कतिपयलाई चाहिँ नि पश्चाताप छ अब त्यही कारण काङ्ग्रेसले विगतमा जे जति योगदान गरेको छ राष्ट्रको विकासको लागि डेमोक्रेसी ल्याउनको लागि जनताको अधिकारको लागि र संविधान निर्माण गर्न काङ्ग्रेसको नेतृत्व पनि भएको नेपालको चाहिँ नि आर्थिक उन्नतिको लागि चाहिँ नि जे जति काङ्ग्रेसको समयमा चाहिँ नि विभिन्न नीतिहरू चाहिँ नि अपनाइए सामन्तवादलाई समाप्त पार्न देखि लिएर सात सालपछि बिपी कोइरालाको नेतृत्वमा जे जति भयो पछि गिरिजाबाबुको चाहिँ नेतृत्वमा किशुनजीको नेतृत्वमा शेरबहादुर पनि प्रधानमन्त्री हुँदाखेरि जे जति आर्थिक सुधारहरू भए त्यसले गर्दाखेरि चाहिँ नि देशलाई एउटा राम्रो चाहिँ नि एउटा उपलब्धिमूलक भएको छ हाम्रो चाहिँ नि नेपालले जे जति अत्यन्त विपरीत परिस्थितिमा पनि माओवादीको चाहिँ द्वन्द्वको एक दशकभन्दा बढीको द्वन्द्वको अवस्थामा पनि नेपालले सामाजिक क्षेत्रमा पूर्वाधारको क्षेत्रमा आर्थिक विकासको क्षेत्रमा जे जति उपलब्ध गर्न सक्यो त्यो चाहिँ नि प्रशंसनीय छ भनेर अन्तर्राष्ट्रिय युएनका रिपोर्टहरूमा समेत चर्चा भएको छ त्यस कारण चाहिँ नि अब काङ्ग्रेसलाई नै चाहिँ नि सरकारमा ल्याउनु पर्दो रहेछ साँच्चीकै डेमोक्रेटिक पार्टी भनेको त काङ्ग्रेस नै हो भनेर चाहिँ काङ्ग्रेसमा प्रवेश गर्नेहरूको चाहिँ सङ्ख्या अहिले धेरै बढेको छ जनमत पनि भएको छ र अहिलेको घटनाले चाहिँ नि झन् अब फेरि अब कम्युनिस्ट पार्टीहरू पनि विभाजित भएको अवस्थामा चाहिँ अब झन् एउटा अवसरको सृजना भएको छ त्यस कारण चाहिँ काङ्ग्रेस शिथिल छ भनेर चाहिँ भन्ने चाहिँ नसोच्नुहोस् हस् अब म अलिकति नेपाल भारत सम्बन्धलाई जोड्न चाहन्छु तर एउटा के भने काङ्ग्रेसले आफूले अलिकति आफ्नो व्यवस्थापनमा सुधार गर्नुपर्छ नेतृत्वमा पनि सुधार गर्नुपर्छ काङ्ग्रेसभित्र पनि गुटबन्दीहरूलाई न्यूनीकरण गरेर चाहिँ एक भएर जानुपर्छ काङ्ग्रेसले पनि चाहिँ आफ्नो आन्तरिक सुधार गर्नुपर्ने धेरै कामहरू छन् अब त्यही हुनुपर्छ भनेर चाहिँ म पनि लागिराखेको छु हजुर काङ्ग्रेस सुध्रियोस् हामी देख्न चाहन्छौँ अब अलिकति नेपाल भारत सम्बन्धमा जाउँ न जस्तो हालै परराष्ट्र मन्त्री स्तरीय वार्ता भारतको राजधानी नयाँ दिल्लीमा भयो यसलाई उच्च स्तरीय भनिएको छ र नेपालले उच्च प्राथमिकताका साथ सरकारले यसको बढाइ चढाइ पनि गर्यो भ्रमणमा जानुअघि नेपाली मिडियाहरूमा हेर्दाखेरि जुन मुद्दामा वार्ता हुन्छ भनेको थियो भएन परराष्ट्र मन्त्रीको भारत भ्रमण र वार्ताबाट आएका समाचारहरूको आधारमा चाहिँ यो भ्रमणलाई कति उपलब्धिमूलक देख्नुहुन्छ यहाँ विपक्षी दलको नेताको रूपमा होइन यो उपलब्धिमूलक नभएको पनि म मान्दिनँ उपलब्धिमूलक पनि भएको छ अब जति उपलब्धिमूलक होला भनेर चाहिँ आशा गरेका थिए त्यो आशा नभए पनि चाहिँ नि अब अहिलेको तुरुन्तैको अवस्था भने नेपालभित्र पनि राजनैतिक सङ्कटकै अवस्था छ अब सरकारकै भविष्य चाहिँ नि अब ठेगान छैन होइन यस अवस्थामा सम्पूर्ण चाहिँ नि अब समाधान होला भन्ने चाहिँ नि आशा त थिए जस्तो चाहिँ सबभन्दा ठुलो समस्या भनेको हाम्रो भौगोलिक सिमानाका कुराहरू हुन् सिमानाको लागि चाहिँ नि धेरै प्राविधिक टोलीहरू पनि बस्नु पऱ्यो होइन त्यसको गर्नु पऱ्यो त्यसको लागि काम अगाडि बढाउनु पऱ्यो त्यसको लागि त केही समय लाग्छ अब हामीले चाहिँ आफ्नो चाहिँ मागहरू पुरा गराउनुको लागि अलिअलि त्यसमा पनि कुरा भएर अब प्राविधिक टोलीहरू चाहिँ ले काम सुरु गर्छन् त्यसपछि के अरे परराष्ट्र सचिवहरूले चाहिँ काम गर्छन् त्यसपछि राजनैतिक तहमा आउँछ भनेर भनेका छन् क्यार त्यसपछि अहिलेको तुरुन्त देशको क्राइसिस भनेको चाहिँ नि कोरोना सङ्क्रमणको क्राइसिस हो त्यस अवस्थामा चाहिँ अब खोपको आवश्यकता छ भ्याक्सिनको आवश्यकता छ संसारभरिमा विभिन्न मुलुकमा जुन प्रकारको कोरोना विरुद्धको चाहिँ भ्याक्सिनको चाहिँ अब तपाईँको डिस्कभरी भएको छ अनुसन्धान भएको छ त्यसमा चाहिँ नि अब यो त्यो चाहिँ नि पुनाको सेरन संस्थामा चाहिँ नि के अरे कोरोना सिल्ड भन्ने चाहिँ नि अत्यन्त उपलब्धिमूलक धेरै चाहिँ नि तपाईँको चाहिँ नि इफेक्टिभ एउटा चाहिँ नि ऊ छ अब त्यही कोरोना सिल्ड नेपाललाई कति करोडसम्म चाहिँ नि दिने
सबभन्दा नजिक चाहिँ इनको हिसाबले नेपाललाई सहयोग गर्ने भनेर चाहिँ के एग्रीमेन्ट भएको छ भन्ने अहिले सुनिएको छ। अहिलेको सन्दर्भमा के भएको छ अब त्यस बारेमा मलाई त्यति ठीक छ। मैले यसमा भन्न खोजेको चाहिँ छ नि, अब यहाँ पटक पटक भारत भ्रमणमा पनि जानुभएको, यहाँका समकालीन साथीहरू भारतीय सत्तामा पनि नभएका होइनन्, प्रतिपक्षमा पनि नभएका होइनन्। अहिले जुन उद्देश्यका साथ नेपाल भारत सम्बन्ध चिसिएको थियो, खास गरी कालापानी लिम्पियाधुरा र लिफुलेको सन्दर्भमा, त्यो सीमा विवादपछि नेपाल भारत सम्बन्ध चिसिएको र यहाँहरूले नै भनेको ओली नेतृत्वको सरकार बनेपछि छिमेकी देशसँगको सम्बन्ध चिसियो भनिरहनु भएको थियो, परराष्ट्र मन्त्री स्तरमा उच्च स्तरमा वार्ता हुन सकेन भनिरहनु भएको थियो। वार्ता त भयो, छलफल त भयो, भेटघाट पनि भयो, तर भेटघाटकै लागि मात्रै भेटघाट भयो कि औपचारिकता मात्रै निभाउने काम भयो कि भनेर कुरा त अरू पनि के कुरा भयो होला, त्यो त परराष्ट्र मन्त्रीसँग जानकारी लिने अहिलेको उपलब्धि भनेको त कोरोना सङ्क्रमणको विपरीत चाहिँ खोपलाई भारतले सहयोग गर्ने हो, किनभने अत्यन्त महँगो पनि हो, खोपको लागि धेरै समय धेरै रकम लाग्छ पनि, अनि अत्यन्त विश्वसनीय चाहिँ नि तपाईँको खोप पनि चाहिन्छ, त्यो विश्वसनीय खोप चाहिँ नि यो ऊ चाहिँ नि पुनः ल ठिक छ, खोप र भ्याक्सिनको मुद्दा त एउटा होला, तिन दिनको भ्रमणमा खोपको विषय मात्रै महत्त्वपूर्ण हो त नेपाल र भारत बिच वार्ता हुँदाखेरि। अब तिन दिनमा के भएको छ त्यसको सबै रिपोर्ट त मैले चाहिँ ऊ पनि छैन होइन, के अरे प्रेस मिट पनि भएका छैन, दुई थरी बसेर वार्ताहरू पनि भयो होला। अब चाहिँ नि अब योभन्दा बाहेक अरू पनि केही चाहिँ हामीले उपलब्धिहरू गर्नुपर्ने जस्तो लाग्छ मलाई। सीमालाई भारतले किन इन्कार गर्यो होला, सीमा मुद्दालाई संयुक्त बैठकमा होइन इन्कारै त, अब त्यसलाई फोकस चाहिँ गरेनन्। अब मैले सुन्दाखेरि चाहिँ यसलाई पछि गरौँला भनेर अब प्राविधिक चाहिँ टोलीहरू बसाएर चाहिँ दुई थरीको प्राविधिक टोली बसाएर हाम्रा प्रमाणहरू चाहिँ दुई थरीले लिएर चाहिँ अब विश्लेषण गरेर चाहिँ यो गर्नु पर्यो भनेर चाहिँ अब त्यो गराउनु पर्छ, किनभने यो सिमाना सम्बन्धी विवाद भने त अहिलेको नयाँ विवाद होइन, यो त युगौँदेखिको विवाद हो, 200 वर्ष देखेको चाहिँ नि अब हाम्रो सम्झौता 1816 भएको सम्झौता हो होइन, 1816 भएको सम्झौता हो, त्योभन्दा पहिले पनि कुरा भएको थियो। अब ओभरनाइट नै चाहिँ नि एक दिनको वार्तामै टुङ्गो लाग्ने कुरो त भएन, त्यस कारण चाहिँ यसलाई डिप्लोमेटिक ढङ्गले पनि कामको कुरा गर्नुपर्छ, राजनैतिक ढङ्गले राजनैतिक तहमा पनि टुङ्ग्याउनु पर्छ, त्योभन्दा तह त्योभन्दा तल पहिला पनि चाहिँ नि अब यो तपाईँको कालापानी र यो तलको के अरे उसको सुस्ता र कालापानीको बारेमा चाहिँ पहिला पनि टुङ्गो लागेका थिए, सिमानाका सम्बन्धमा चाहिँ सुदूरपश्चिमको कालापानी र यता सुस्तामा चाहिँ टुङ्गो लागेका थिएन। अब त्यो टुङ्गो लगाउन बेला प्राविधिक तहले फेरि काम गर्नु पऱ्यो, परराष्ट्रले पनि काम गर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ नि अब चाहिँ राजनैतिक तहमा पनि निर्णय गरेर हामीले आफ्नो चाहिँ सीमासम्म लिपियाधुरासम्म चाहिँ हामीले प्राप्त गर्नुपर्छ। यो पछिल्लो परराष्ट्र मन्त्री स्तरीय वार्तामा चाहिँ यो सीमा मुद्दालाई चाहिँ भारतले कति प्राथमिकता दिएको जस्तो लाग्छ, यहाँ एउटा राजनीतिक दृष्टिकोणबाट राजनीतिक रूपमा बुझ्दाखेरि? होइन, एउटा त के भने भारतले छोड्नु पर्यो, हिजोसम्म दाबी गरेकालाई छोड्नु पर्यो, त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ सबभन्दा ठुलो महत्त्व, यसलाई हामीले जति महत्त्व दिन्छौँ उनीहरूले त्यति महत्त्व नदिएको हुनसक्छ, किनभने उनीहरूले त त्याग गर्नु पऱ्यो नि अहिलेसम्म हाम्रो जमिन भनेर चाहिँ नि अब उपयोग गरिराखेका छन्, त्यसले गर्दाखेरि उनीहरूले त्यति नदिएको होला, तर हामीले यसलाई पर्स्युएट गर्दै जानु पऱ्यो, त्यसलाई उसलाई चित्त बुझाउनै पऱ्यो, हामीले प्रमाण यो छ यो छ यो छ भनेर चाहिँ अझ गम्भीरतापूर्वक अगाडि बढाएर चाहिँ हामीले आफ्नो चाहिँ उपलब्धि गर्नु, हाम्रो सीमा हाम्रो भूमि हाम्रो त्यो टेरिटोरी प्राप्त गर्नु। यसमै मेरो अर्को प्रश्न यहाँलाई परराष्ट्र मन्त्रीकै भारत भ्रमणकै विषयमा, भारतका रहका प्रमुख कुनै तालिका बिना नै आए, एयरपोर्टबाट सिधै बालुवाटार गए र प्रधानमन्त्रीसँग भेटघाट गरे, त्यसपछि भारतीय स्थल सेनाका प्रमुख पनि आए र विदेश सचिव पनि आए, उनीहरूले पनि प्रधानमन्त्रीलाई पनि भेटे, परराष्ट्र मन्त्रीलाई पनि भेटे, अरू उच्च पदाधिकारीहरूसँग पनि राम्रैसित भेटघाट गरे, तर हाम्रा परराष्ट्र मन्त्री प्रदीप गेवाली औपचारिक रूपमा भारतको भ्रमणमा जाँदा पनि भारतीय प्रधानमन्त्रीले भेट दिनु भएन, यो स्वाभाविक रूपमा लिने या अस्वाभाविक रूपमा? अनि भेट दिनु भएन भने हो कि भेट अब त्यो अब चाहिँ समय मिलेन, उनी थिएनन्, अब त्यो चाहिँ मलाई थाहा छैन हेर्नुहोस् होइन, अब यहाँको परराष्ट्र मन्त्री अथवा मन्त्री स्तरको जाँदाखेरि अब प्रधानमन्त्रीसँग भेट गर्न खोजेको भए चाहिँ नि अब भेट
दिन्थे दिनु पर्थ्यो पनि अब अहिले खोजेर अरु कारण नदिएको कुरा आइसक्यो रे हैन नदिएको हो कि भेट्नलाई समय पर्खिएको तर उहाँले समय मिलाउन सकेपछि भेट्न नपाएन मलाई जानकारी यो माले दिएको हो कि होइन यो बारेमा मलाई जानकारी छैन विपक्षी दलको नेताले त यस्ता कुराहरु त हेरेकै हो कार्य गरेको हो जस्तो चाहिँ नि मलाई लाग्दैन वास्तविकता के हो मलाई जानकारी छैन हेर्नुस् तर अर्को कुरो के भने यो त समाचारमा छर्पस्तै आएको छ नि उनीहरुका जुनियर मान्छेहरु पनि आएका छैन अरु नै कारणहरुले आएका हुन् किनभने अब त्यसबखतमा ओलीजीले चाहिँ नि इन्डियालाई मेरो सरकारलाई ढाल्नको लागि चाहिँ नि विदेशले षड्यन्त्र गरेको छ भनेर इन्डियातिर चाहिँ नि एउटा सङ्केत गरिराखेका थिए त्यसै बखतमा चाहिँ नि रहेको चिफ आएर चाहिँ नि अब चाहिँ नि हामीले कुनै त्यस्तो गरेका छैन भनेर एक्सप्लेन गर्न आएका होला अनौपचारिक रूपमा त्यस्तै गरी अर्को त्योभन्दा डेपुटी पनि आएको थियो त्यस बखतमा तिम्रै चिफसँग चाहिँ नि म भेट्न चाहन्छु भनेर भनेपछि त्यो चिफ आएको भन्ने मैले सुनेको त्यो अखबार मिडियामै पढेको डक्टर रामशरण महत भारतप्रति यति नरम किन होला हजुर अहिले यहाँको अभिव्यक्ति सुन्दाखेरि चाहिँ नेपाली पक्षकै कमजोरी हो भारतमा त्यसको कुनै दोष छैन भनेको सुन्नुहोस् न भारत भनेको यति नरम हुनुपर्ने किन कारण छ नरम होइन नरम हुनुपर्ने होइन हामीले आफ्नो अधिकारको लागि चाहिँ नि अब कडाई नै हुनुपर्छ तर भारतसँग सम्बन्ध चाहिँ नि बिगार्नै पनि होइन सुधार्नै पर्छ हेर्नुहोस् किनभने चाहिँ नि भारत भनेको चाहिँ हाम्रो यति माने व्यापक सम्बन्ध छ इतिहासदेखि चाहिँ नि तपाईँको चाहिँ नि अब हजारौँ हजार वर्षदेखिको चाहिँ नि लामो सम्बन्ध छ आर्थिक सम्बन्ध पनि छ सामाजिक सम्बन्ध पनि छ सांस्कृतिक धार्मिक सम्बन्ध पनि छ आर्थिक रूपले पनि चाहिँ नि नेपालबाट सबैभन्दा धेरै चाहिँ नि विदेशमा जाने तपाईँको निर्यात भारतमै जान्छ आयात पनि भारतबाटै हुन्छ त्यही सम्बन्ध र यही अवस्थाले नेपाल ठगिरहेको छ त्यस कारण चाहिँ नि अब भारत पनि नेपालप्रति डिपेन्डेन्ट छ किनभने चाहिँ नि नेपाली चाहिँ नि गोर्खालीहरू चाहिँ नि भारतीय सेनामा पनि ठुलो योगदान गरेको छन् अब चाहिँ नि भारतकै प्रधानमन्त्री नेपालमा आउँदाखेरि चाहिँ संसदमा भाषण गर्दाखेरि चाहिँ नि अब नेपालले भारतले जति जति युद्धहरूमा चाहिँ नि विजय हासिल गर्यो त्यो नेपालीहरूले नै चाहिँ नि ठुलो सहयोग भएर नेपाली जो चाहिँ नि भारतीय सेनामा भएका नेपालीहरूको पनि ठुलो योगदानका कन्ट्रिब्युसनले गर्दाखेरि हामीले चाहिँ नि विजय प्राप्त गऱ्यौँ भनेर चाहिँ नि उनले पनि चाहिँ नि भनेका छन् त्यस कारण चाहिँ नि नेपाल भारतको सम्बन्ध चाहिँ नि एकदमै व्यापक छ यति व्यापक सम्बन्ध चाहिँ विश्वका दुई मुलुकहरूभन्दा कमै हुन्छ त्यस कारण भारतसँग सम्बन्ध बिगार्ने भन्ने कुरो चाहिँ हुँदैन सम्बन्ध सुधार्नै पर्छ र साथसाथै हाम्रो आफ्नो चाहिँ नि नेसनल इन्ट्रेस्ट राष्ट्रिय हितलाई सर्वोपरि बनाएर राष्ट्रिय हितलाई चाहिँ नि मूल मुद्दा बनाएर चाहिँ नि हामीले सम्बन्ध राम्रो गर्नुपर्छ हस् समय सकिएको छ महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद हस् मेरो पनि धन्यवाद आदरणीय दर्शकवृन्द यति बेला सत्तापक्ष पनि नेकपा र विपक्षमा पनि नेकपाकै भूमिका सडकमा र शक्ति प्रदर्शनमा देखिरहेको अवस्थामा विपक्षी दलको आधिकारिक मान्यता पाएको नेपाली कङ्ग्रेस किन कमजोर अवस्थामा अल्मलिरहेको छ र कतै हराइरहेको जस्तो देखिन्छ भन्ने सन्दर्भमा आज हामीले नेपाली कङ्ग्रेसका एकजना पुराना नेता डाक्टर रामशरण महत पूर्व मन्त्री पनि हुनुहुन्थ्यो उहाँसँग जान्ने र बुझ्ने प्रयास गऱ्यौँ यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार